अहिले नापी हुँदैछ भइसक्यो पूर्जा चाहिँ आएन पूर्जा आइ पनि होइन उसले अब कसलाई छोडिदियो ए उसले छोडिदियो अब हामीले बनायो खाऊ भनेर अब देवर फलाकेर हिँड्छ देवरसँग छोरो बुहारी कोही बस्दैन झाँक्री हो देवर ऊ पुरै नै ऊ ल हेर्नुहोस् घर यस्तो छ बाजोर मित लगाओ नि त कसले बाउले ल हेर्नुहोस् 73 वर्षको बुढाले पनि घर वरिपरि काम गरिरहेको छ झारसार निकालेर घर यस्तो छन् एक साथ पनि बढी भइसक्यो के गर्नु भा ओहो खाना खानु भयो ल घर वरिपरि सरसफाइ 1 सालको बुढा जार उम्रियो भने गर्नु थाल्यो कान सुन्छ अनि बोल्नु नि बोल्छ खाना खानु भयो ए ल 1 सालको होइन बुढा एक साल काम गरिरहेछ हिँड्नु सक्नुहुन्छ अहिलेसम्म दिशा पिसा सोर्नु परेको छैन ए राम्रो नि तगरा छ पहिलाको बुढा ऊ बेलामा कहाँ पाउने 1 पैसा 1 पैसाले काम गरेर हिँड्यो बाप्रे ए बुढोले त गरिरहेछ हौ पारी घर पनि हो गाउँ हाम्रो ऊ पनि त समय लागि गरे हो पारी पनि पारीको जग्गा बेची के गरे बेचे छैन है बेचे छैन यो उरु गडल चोक अगाडि बेचे छैन उनैमा पर्छ अनि त्यो को बस्छ त त्यहाँ कि लुगा देउरानी त्यहाँ देउरानीको खलक 3 भाइ 4 भाइ छ छोरा अनि तपाईँहरूको भनेर पहिला हाम्रो अलिक माथि वारिपारी छ अनि कसले गरेछ देउरानीहरूले हामीले यही बुढोले फानेर ऊ बेलामा बनायो कि त्यही त नि 50 सालको बाढीमा अँ अनि अहिले पनि छ त्यहाँ जग्गा छैन त्यति हो उताको उतै जोड्यो यो लम्बरी जोड्यो कि ऊ अहिले नि जोड्यो अनि पछि नापी भयो अहिले नापी हुँदैछ भइसक्यो पूर्जा चाहिँ आएन पूर्जा आइ पनि होइन उसले अब कसलाई छोडिदियो ए उसले छोडिदियो अब हामीले बनायो खाऊ भनेर अब देवर फलाकेर हिँड्छ देवरसँग छोरो बुहारी कोही बस्दैन झाँक्री हो देवर ऊ के अरे इसु ए अनि बुढा अरू जम्मै इसु देवर चाहिँ इस नल्यायो कि अनि ठुलबाउला पनि धेरै नै ऊ ल हेर्नुहोस् घर यस्तो छ बाजोर मित लगाओ नि त कसले बाउले ल हेर्नुहोस् 73 वर्षको बुढाले पनि घर वरिपरि काम गरिरहेको छ झारसार निकालेर घर यस्तो छन्